पार्टी तथा अन्य साथीहरूमाझ प्यारो नाम थियो किशुनजी। प्रधानमन्त्री बन्दा छाता र सुराही लिएर बालुवाटार छिरेका किशुनजी सन्तन नेताको रूपमा परिचित थिए। गोर्खा दरबारका पुरोहित योगेश्वर भट्टराईका छोरा श्रीपति नेपाल एकीकरणपछि पृथ्वीनारायण शाहसँगै काठमाडौँको दरबारमा आएर दरबारकै पुरोहितको रूपमा बसे। उनका सन्तानहरू क्रमशः विष्णुहरि, कृष्णलाल मेदिनीधर, कमलकान्त विश्वनाथ हुँदै पछिल्लो पुस्तामा सङ्कटा प्रसाद जन्मे। यिनै सङ्कटा प्रसादका चार छोराहरूमध्ये कान्छा छोरा हुन् कृष्णप्रसाद भट्टराई। यीमध्ये कृष्णप्रसाद नेपालको प्रजातान्त्रिक आन्दोलनका एक अविश्रान्त योद्धा हुन्। राणाकालमा वीर शमशेरको वक्र दृष्टिका कारण पण्डित विश्वनाथ सपरिवार बनारस निर्वासनमा गए। उनी त्यही बिहारको रामनगर राज्यको राजाकोमा पुगे। सङ्कटा प्रसादका चारै छोराहरू आन्दोलनमा सक्रिय थिए। दाईहरूको प्रभावमा परेका कान्छा कृष्ण प्रसाद पनि राजनीतिमा होमिए। पिता सङ्कटा प्रसाद र माता ललिता देवीका कान्छा छोराका रूपमा विक्रम सम्बत 1981 पौष कृष्ण द्वादशीका दिन जन्मेका थिए कृष्ण प्रसाद। उनी विद्यार्थी कालदेखि नै राजनीतिमा होमिएका थिए। सन् 1942 अङ्ग्रेज विरुद्धको आन्दोलनमा सक्रिय भए बापत भारतमा अङ्ग्रेज शासकबाट कृष्णप्रसादले जेल सजाय पनि भोग्नु परेको थियो। 1945 बनारस हिन्दू विश्वविद्यालयमा नेपाल छात्र सङ्घको उपाध्यक्ष रहेका भट्टराई नेपाली विद्यार्थीमाझ राजनीतिक चेतना फैलाउन सफल भए। नेपालको 104 वर्षीय राणा शासन समाप्त पारेर वैधानिक राजतन्त्र सहितको प्रजातन्त्र स्थापना गराउन 2003 नेपाली राष्ट्रिय काङ्ग्रेस नामक संस्था गठन भयो। देवी प्रसाद सापकोटा सो संस्थाको सभापति भए भने उनी महामन्त्री बने। पछि 2003 कलकत्तामा स्थापना भएको नेपाली राष्ट्रिय काङ्ग्रेसको संगठन मन्त्रीको पद सम्हाले किशुनजीले। नेपाली राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस एकीकरण भएर 2006 नेपाली काङ्ग्रेस बन्यो। उनले त्यो बेला पार्टीको सहमहामन्त्री पद सम्हाले। यसै क्रममा काङ्ग्रेसले गरेको सशस्त्र क्रान्तिको बेला जनकपुर उदयपुर कब्जा गर्न मुक्ति सेनाको कमान्डर भएर किशुनजीले आफ्नो क्षमता प्रदर्शन गरे। प्रजातन्त्र स्थापना पछि पहिलो पटक गठित सल्लाहकार सभाको अध्यक्ष भएका उनले 2016 प्रतिनिधि सभाको पहिलो सभामुख भएर एउटा इतिहास रच्न सफल भए। 2017 पौष 1 थापाथलीमा भएको तरुण दलको सभा स्थलबाट तत्कालीन प्रधानमन्त्री बीपी कोइरालासँगै पक्राउ परेका उनी 10 जेल परे। त्यसपछि पटक पटक गरी 14 जेल जीवन बिताएका उनले जेलबाट मुक्त भएपछि 2027 नेभी सङ्घको स्थापना गरे। 2037 पार्टी सभापति बीपी कोइरालाले स्वास्थ्यका कारण पार्टीको कार्यवाहक सभापतिको जिम्मा किशुनजीलाई नै दिए। 2048 कलवल गुठीको 8 महाधिवेशनपछि उनी काङ्ग्रेस सभापतिको रूपमा सर्वसम्मत निर्वाचित भए। उनले 17 पार्टीलाई दिएको भूमिका काङ्ग्रेसको इतिहासमै उल्लेखनीय छ। 2046 प्रजातन्त्र स्थापनापछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्रीको रूपमा नेपालको संविधान 2047 जारी गरी आम निर्वाचन सम्पन्न गरे। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा चुनाव लड्दा उनी काठमाडौँ क्षेत्र नम्बर 1 एमालेका तत्कालीन महासचिव मदन भण्डारीसँग पराजित भए। तर निष्ठा र इमानको राजनीति कस्तो हुन्छ भनेर उनले आफ्नै पार्टीका सहयोद्धाहरूलाई सिकाउन सकिन भनेर दुःख पनि व्यक्त गरे। 2056 आम निर्वाचनमा विजयी भई प्रधानमन्त्री बनेका यी सन्त नेता 7 अपमानजनक ढङ्गले राजीनामा दिन बाध्य भए। त्यस बेला उनले प्रतिनिधि सभामा दिएको भाषणले लाखौंलाई धुरु धुरु रुवायो। 2059 नेपाली काङ्ग्रेस विभाजित भयो। काङ्ग्रेस विभाजन सहित उनको सक्रिय राजनीति त्यहीबाट अन्त्य भयो। जीवनको अन्त्यकालमा आएर काङ्ग्रेसले आफ्नो आदर्श बिर्सिएकोले आफू काङ्ग्रेसमा नरहेको वक्तव्य दिए। छाता र सुराही बाहेक उनले जीवनमा कुनै पनि सम्पत्ति कमाएनन्। नेपालको इतिहासकै 2 स्वच्छ छवि भएका प्रधानमन्त्री मध्ये किशुनजी र मनमोहन अधिकारी रहेका छन्। जीवनको अन्त्यकालमा सरकारले ललितपुरमा बनाइदिएको आश्रममै उनले जीवनका बाँकी सकटाए। भट्टराईको 2067 फाल्गुन 20 निधन भयो। इमान र नैतिकताको खडेरी लाएको यो मुलुकले उनको इमान र नैतिकताको थोरै भए पनि अनुसरण गरिदिए मात्रै पनि विकृत बनेको नेपाली राजनीति केही सफा हुने थियो। निष्ठाका यी धरोहरलाई शब्दका 2 श्रद्धाञ्जली नदिही अहिले पनि रहन नसकिन्न। सामुदायिक रेडियो विजय बस्ती परिवार कृष्ण प्रसाद भट्टराई प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।